तपाईको शेरबहादुर देउवालाई हेर्नुस् अस्ति बिचरा राल काटेर बस्नु परेको स्थिति छ हैन उहाँलाई आरामको जरुरी छ कि उहाँ त पटक पटक उहाँले जुन योगदान गर्नुभयो जेल बस्नुभयो जिब्रोमा करेन्ट लाग्यो हैन आज प्रधानमन्त्री त पटक पटक भइसक्नुभयो उहाँलाई आराम गर्ने हैन तपाईको चाहिँ विद्या श्रममा आज केयर गर्ने ठाउँमा राख्ने एउटा कुरा अब यता केपी ओली हेर्नुस् त बिचारा दुई चोटी किड्नी फेरेको मान्छे यो देशमा एक चोटी किड्नी फेरेको मान्छे त आरामको जरुरी हुन्छ भने दुई चोटी किड्नी फेरेको मान्छे उहाँलाई आराम दिन पर्यो प्रचण्डलाई हेर्नुस् बिचारा आफ्नो श्रीमती एउटा हैन बिरामी हुनुहुन्छ छोरा गुमाउनु भयो छोरी गुमाउनु भयो ती साथीहरू चाहिँ बरु एडवाइजरी रोलमा बसुन् हैन उहाँहरू अभिभावकको चाहिँ रोलमा बसुन् तर उहाँहरू सक्रिय राजनीतिमा यो कार्यकारी चाहिँ पद लिएर हैन देश सञ्चालन गर्ने ठाउँमा हुनुहुन्न त्यसकारणले फेरि यो नेतृत्व भनेको उहाँहरूले फेरि किस्तीमा राखेर हामीलाई त बुझाउनु हुन्न हैन हामीले यो कुरा बुझेका छौँ त्यसकारणले हामी युवाहरूले जबरजस्त हस्तक्षेप गरेर जाने कुरा हो हेर्नुहोस् अब जनताले विश्वास गर्ने कुरा त भोलि हामी जुन निरन्तर रूपमा हामी हाम्रा एजेन्डाहरू विचारहरू जनता माझमा सम्प्रेषण गर्छौँ निरन्तर आन्दोलन गर्छौँ हैन अब जनताले विश्वास गर्ने कुरा त जनताको हातमा छ हैन जनताहरूले यदि हामी युवाहरू चाहिँ नालायक हौँ हामी युवाहरूले देश बदल्न सक्दैनौँ ती बुढापाकाहरूले नै गर्ने हुन् भनेर फेरि जनताले मत चाहिँ त्यहीँ दिन्छन् भने हामीलाई भन्नु केही छैन यो जनताको हातको कुरा हो हामी त्यो जनतामा यो अधिकार छोडिदिन्छौँ यो विषयमा नेपालको राजनीतिमा राजनीतिक आन्दोलनको चाहिँ एउटा कोर्स कम्प्लिट भयो र अब चाहिँ आर्थिक रूपान्तरणको निम्ति समृद्धिको यात्राको निम्ति चाहिँ हरेक क्षेत्रमा चाहिँ फेरि नयाँ ढङ्गले राजनीतिलाई पुनर्जागृत गर्नुपर्ने आवश्यकता भएकोले गर्दाखेरि हामीले पार्टीको नाम पुनर्जागरण यसलाई एउटा साधनको रूपमा लिएका हौँ र मूलभूत कुरा चाहिँ नेपालको राजनीतिक यात्रामा राजनीतिले धेरै मान्छेलाई बदल्यो हैन हिजो चप्पल लाउने साथीहरू आज बङ्गलामा बस्ने भए हिजो पैदल यात्री साथीहरू आज चिल्ला गाडीमा चढ्ने भए हैन राजनीतिले धेरै मान्छेलाई बदल्यो तर हामी चाहिँ राजनीतिलाई बदल्ने गरी सोचिराखेका छौँ हैन र युवाहरूले जब राजनीतिलाई बदल्ने गरी सोच्छन् हैन हिजो चाहिँ दरबार भन्नेको नाराहिटी दरबार जब युवाले राजनीति बदल्ने गरी सोच्यो त्यो चाहिँ सङ्ग्रहालयमा चाहिँ रूपान्तरण भयो हैन त्यसै गरी आज हामी चाहिँ संसद छिर्ने गरी संसदको कुर्सीमा बस्ने गरी सोचिरहेका छैनौँ जुन संसदप्रतिको एउटा धारणा बनेको छ यो संसद भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्ने बनेको छ हामी यो मेन्टालिटी बदल्न चाहन्छौँ हामी त्यो संसद भवनलाई नै बदल्न चाहन्छौँ त्यति मात्रै होइन यो देशको न्यायपालिका न्याय प्रणाली यो देशको चाहिँ कर्मचारी तन्त्र होइन यो देशको चाहिँ तपाईँको विदेश नीति कूटनीतिका कुरा यो देशको चाहिँ स्वास्थ्य र शिक्षाको कुरा होइन यो देशको नेसनल सेक्युरिटीको कुरा यो देशको चाहिँ स्वाभिमानको कुरा स्वाधीनताको कुरा यी सबै कुरा हामी कोर्स नै बदल्न चाहन्छौँ यो राजनीति नै बदल्ने अभिप्रायसहित चाहिँ हामी चाहिँ यो बिलो फोर्टीका होइन युवा साथीहरू चाहिँ राजनीतिमा चाहिँ आएका छौँ नोकिया मोबाइलले जुन काम गर्यो होइन अब अहिले त स्मार्टफोन आइसक्यो नि त होइन मैले धेरै ठाउँमा भनेको कुरा हो त्यस्तै हिजो एउटा राजनीतिक परिवर्तनको कोर्स जुन देशमा राजतन्त्रात्मक व्यवस्था थियो त्यो बदलिएर गणतन्त्रात्मक व्यवस्था भयो एउटा चाहिँ केन्द्रीकृत राज्य सत्ता थियो त्यो चाहिँ तपाईँको अहिले चाहिँ सङ्घीयताले एउटा चाहिँ विकेन्द्रीकृत होइन अवस्थामा लग्यो तपाईँको धर्मनिरपेक्षता चाहिँ देशले हासिल गर्यो समावेशी समानुपातिक एजेन्डाहरू स्थापित भए होइन यो चाहिँ अनि त्योसँगै हामीले चाहिँ जनताले निर्माण गरेको एक थान कागजको खोस्टो संविधान प्राप्त गऱ्यौँ संविधानमा लिपिबद्ध धेरै कुराहरू राम्रा नै छन् शिक्षा स्वास्थ्य रोजगार हाम्रो मौलिक अधिकार हुने कुरा पनि छन् तर के हो भन्दाखेरि त्यो जुन खोस्टोमा लेखिएको कुरा इम्प्लिमेन्ट गर्ने चुनौती चाहिँ अहिले छ होइन त्यस कारणले गर्दा त्यो लेखेको कुरालाई कसरी चाहिँ समृद्धिको मार्गमा डोर्याउने होइन त्यस कारणले गर्दाखेरि फेरि एउटा पुनर्जागरणको कोर्स किन आवश्यकता छ भने यो सबै क्षेत्र तह तब्कामा चाहिँ एउटा रिफर्म गर्न पनि आवश्यकता छ होइन र संविधानमा लेखिएका राम्रा कुरालाई इम्प्लिमेन्ट गर्ने कुरा त्यो मात्रै छैन अब जस्तो यो संविधानमा थुप्रै फेरि कमी कमजोरीहरू पनि छन् हामीले यो देशको चाहिँ शासकीय स्वरूप बदल्न पर्ने कुरा
भनेका छौँ होइन चाहिँ तपाईँको चाहिँ यो सांसदहरू छान्ने सांसद प्रधानमन्त्री राष्ट्रपति छान्ने जुन यो हटाउनुपर्छ जनताले प्रत्यक्ष चाहिँ निर्वाचित राष्ट्रपति हुने कुरा प्रत्यक्ष रूपमा मुख्यमन्त्री छान्ने कुरा र यो सङ्घीयतालाई पनि नयाँ ढङ्गले परिभाषा गर्नु पनि आवश्यकता छ कि एउटा तपाईँको चाहिँ यो पहिचानको पाँचवटा र सामर्थ्यको चारवटा आधार चाहिँ एउटा संसदीय समितिले सुझाव दिएको थियो त्यो आधारमा पनि यो सङ्घीयता बनेन होइन यो सङ्घीयता चाहिँ मैले धेरै ठाउँमा के भनेको छु भने यो सङ्घीयता भनेको दाढी काट्ने ब्लेड जस्तै हो कि यसलाई राम्ररी युज गर्यो भने यसले दाढी काट्छ नभए चाहिँ यसले गाला काट्छ कि होइन त्यस कारणले अहिले चाहिँ यो शासकहरूले यो सङ्घीयतालाई सही ढङ्गले प्रयोग गर्न नसक्दाखेरि चाहिँ होइन अहिलेको सङ्घीयता चाहिँ गाला काट्ने स्थितिमा पुग्यो कि त्यस कारणले गर्दाखेरि नीतिगत रूपमा हामी सङ्घीयताको पक्षमा छौँ तर यो सङ्घीयतालाई जसरी कार्यान्वयन गरिदिएको छ यो साइन्टिफिक छैन यसलाई बदल्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ नेताहरूमा आदर्श मूल्य मान्यताको चाहिँ जुन जग चाहिँ कमजोर भन्दै गयो कि होइन उनीहरूले भन्ने एउटा गर्ने एउटा कि होइन चित्र र चरित्र म्याच नखाने जुन परिस्थिति बन्यो यदि ती नेताहरूले भनेको कुरा गरेका थिए भने हामीले फेरि दल खोलिराख्नु पनि आवश्यकता हामीले देख्दैनथ्यौँ होला होइन तपाईँले हेर्नुभयो भने हिजो शासकीय स्वरूपमा माओवादी पार्टीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा बोलेकै हो एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा पहिलो घोषणा पत्र होइन पहिलो संविधान सभा घोषणा पत्रमा लेखेकै हो इभन राजेन्द्र लिङ्गदेनको पार्टीले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिरहेछ भन्न चाहिँ यिनीहरूले भनिरहेछन् होइन तर कार्यान्वयन गर्न खोजिरहेका छैनन् होइन गरेनन् नि त त्यस कारणले यो कार्यान्वयन गराउने फ्याक्टरमा हामीले लानुपर्ने एउटा चुनौती छ अर्को कुरा शिक्षा स्वास्थ्य रोजगार मौलिक अधिकार भनेर संविधानले त दिइसक्यो कागजमा त लेखिसक्यो होइन तर यसलाई के हो भन्दाखेरि यसलाई त कार्यान्वयन गर्ने चुनौती हो होइन यो कार्यान्वयनको फेजमा लानुपर्छ त्यो मात्रै छैन नेताहरूले सामान्य कुरा हेर्नु न होइन शिक्षाको सेक्टरमा चाहिँ हिजो नेताहरूले सार्वजनिक शिक्षाको स्तर उन्नति गर्ने कुरा आफ्ना छोराछोरीलाई चाहिँ सार्वजनिक शैक्षिक संस्थामा पढाउने कुरा यी कुराहरू गरेका थिए तर के भयो भन्दाखेरि आज ती नेताहरू आफै निजी शैक्षिक संस्था खोल्न थाले होइन निजी शैक्षिक संस्था खोलेर आफै पैसा कमाउने मार्गमा हिँडिराखे त्यस कारणले गर्दाखेरि यी नेताहरूको चित्र र चरित्र मिलेन होइन उनीहरूले जे बोले त्यो गरेनन् त्यस कारणले गर्दाखेरि हामी युवा साथीहरूले जे बोल्ने त्यही गर्ने कुरा चित्र र चरित्र उस्तै बनाउनको निम्ति प्रयत्न गर्ने कुरा र यो देशको अब समृद्धिको यात्रामा होइन देशलाई लैजाने कुरामा चाहिँ हामी पुनर्जागृत भएर आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ त्यस कारणले हामीले यो यात्राको थालनी गरेका छौँ यसमा के छ भने हेर्नुहोस् यो जो साथीहरूले नयाँ प्रयत्न गर्न खोज्नु भएको छ उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु तर राजनीति भनेको कुरा एउटा इनर्जीबाट मात्रै सम्भव हुने कुरा होइन होइन जो तपाईँले नामै लिनुभयो होइन अब अहिले रवि लामिछाने देशभरि कुद्नु भएको छ होइन बाहिर मिडियामा साथीहरूले के भनिरहेका छन् अब चाहिँ फलानुलाई प्रधानमन्त्री बनाउने भनेका छन् होइन तर यो जुन प्रणाली छ हाम्रो यहाँ त प्रत्यक्ष भोट हाल्ने त होइन प्रधानमन्त्री छान्नलाई यहाँ त यो देशभरि सांसद उठाएर बहुमत ल्यायो भने अनि मात्र प्रधानमन्त्री छान्न मिल्ने कुरा हो अब तपाईँ भन्नुहोस् त रविजी कुदिराख्नु भएको छ होइन देशभरिका मान्छेले रविजीलाई भोट हाल्न त पाउनुहुन्न उहाँले अब एउटा क्षेत्रमा प्रत्यक्ष रूपमा चुनाव लड्नुपर्छ होइन त्यस कारणले गर्दा मेरो उहाँसँगको अपेक्षा चाहिँ के थियो भने रविजी लगायतको साथीहरू चाहिँ अहिले चुनावको लागि देशभरि कुद्नुभन्दा होइन चाहिँ तपाईँको यो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ त्यो ल्याउनको लागि सङ्घर्षको निम्ति सडकमा आउनु पर्थ्यो होइन साथीहरूले अलिकति राजनीतिलाई कसरी हेर्नुभएको छ त्यो त म जान्दिनँ उहाँहरूले गरेको प्रयत्नप्रति मेरो सम्मान नै छ तर उहाँहरू सडकमा आउनु पर्थ्यो कि उहाँहरूले सदनभन्दा पहिला सडक देख्नु पर्थ्यो र जब चाहिँ यी पुराना नेताहरूले संविधान संशोधन गरेर जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था आउँथ्यो त्यसपछि रविजी लगायत तपाईँले नाम लिएका साथीहरू त्यसपछि चाहिँ निर्वाचनमा सहभागी हुनुभएको भए चाहिँ अझ होइन चाहिँ गजब हुन्थ्यो कि भन्ने मलाई लाग्छ होइन तर पनि उहाँहरूले केही सोच्नुभयो होला उहाँहरूको यात्राको निम्ति शुभकामना नै छ होइन तर के हो भने उहाँहरू हिँडेको यात्राले एउटा इनर्जीले मात्र चाहिँ यो परिवर्तन सम्भव छैन हेर्नुहोस् उहाँहरूले राजनीतिलाई जसरी हेरिराख्नु भएको छ त्यो चाहिँ कम्प्लिट इनर्जी होइन त्यहाँबाट सिनर्जी निर्माण पनि हुँदैन होइन यो केही बदलिनेवाला पनि छैन हेर्नुहोस् होइन त्यस कारणले गर्दाखेरि अझ मेरो ती साथीहरूलाई के अपिल छ भने तपाईँको अहिले यो देशमा शक्तिलाई आफ्नो मुठीमा राखिराख्नको निम्ति प्रचण्ड देउबा होइन उपेन्द्र यादव माधव नेपाल झलनाथ लगायतका साथीहरू एक ढिक्का भइरहेछन् कि तर यो देशका युवा साथीहरू
दस्ती र मुख फर्काएर हिँडिरहेछन् हेर्नुहोस् होइन म त्यस कारणले गर्दाखेरि तपाईँले नाम लिएका युवा साथीहरू लगायत होइन जुन साना दलमा रहेका सम्पूर्ण युवा साथीहरूलाई चाहिँ होइन र स्वतन्त्र उम्मेदवारको रूपमा पनि जुन नाम चलेका साथीहरू हुनुहुन्छ उहाँहरूलाई युनिफाइड भएर के यो निर्वाचनमा चाहिँ अघि बढ्न पनि म सुझाव दिन चाहन्छु कि नभए हेर्नुहोस् परिणाम चाहिँ हालत खराब हुन्छ कि यी सबै साथीहरूको सबै यो हिरोइजमको कोर्स बहुत डेन्जर छ हेर्नुहोस् सबै हिरोहरू आफ्नो आफ्नो बाटो कुद्ने युनिफाइड नहुने हुँदाखेरि चाहिँ लास्टमा युवाहरू कमजोर बन्छन् त्यस कारणले गर्दाखेरि यदि यी युवा साथीहरू एक ठाउँमा आउनु भएन भने मङ्सिरपछि साथीहरू फेरि बाटो लाग्छन् यो हामीले देखेका छौँ यो कुरा होइन विज्ञानको नियम के छ भने तपाईँको सामान्य परिवर्तन मात्रात्मक परिवर्तन आफै भइरहन्छ कि होइन रासायनिक प्रतिक्रिया आफै भइरहन्छ लिडर भनेको के हो नेता भनेको के हो भने ऊ क्याटालिस्ट हो कि दुईवटा वस्तुबीच रासायनिक प्रतिक्रिया हुँदा त्यहाँ हामीले क्याटालिस्ट हाल्यौँ भने त्यसले चाँडो काम गराउँछ कि होइन यो देशमा कसैले आन्दोलन नगरेको भए पनि गणतन्त्र आउँथ्यो हेर्नुहोस् टाइम लाग्थ्यो होला होइन अरू उपलब्धिहरू पनि हुन्थ्यो तर लिडर भनेको के हो भने चाँडो गराउने कुरा हो मेरो यहाँ भएको अहिले नयाँ पात्रहरूप्रति मेरो असहमति होइन ती साथीहरूले राजनीतिलाई बुझ्ने कुरामै मैले समस्या देखिरहेको छु होइन के हो भने राजनीति भनेको एउटा इनर्जीबाट कम्प्लिट हुने कुरा होइन होइन पुरानोमा त त्यसमा त म मैले भन्छु पुराना साथीहरूबाट अब चाहिँ अबको कोर्स सम्भव छैन पुराना राजनीतिक दलका नेताबाट पुराना राजनीतिक दलबाट चाहिँ अब समृद्ध नेपालको यात्रा त सम्भव नै छैन होइन अब फेरि पनि त्यही पुराना दलकै हातमा चाहिँ भोट जाने कुरा उनीहरूले नै मत हासिल गर्ने कुरा उनीहरू नै संसदमा रहने कुरा के हो भने यो देशको चाहिँ भाग्य भविष्य फेरि धेरै वर्ष पछाडि धकेलिने कुरा हो भन्ने लाग्छ मलाई अब राजनीतिमा तिनवटा कुरा हुन्छ हेर्नुहोस् मान्छे एउटा डिजायरबाट गाइड हुन्छ एउटा मान्छे इमोसनबाट गाइड हुन्छ एउटा मान्छे नलेजबाट गाइड हुन्छ होइन अब मान्छेलाई एकछिन चाहिँ खुसी पार्नलाई अहिले केही मान्छेले नेपालीहरू यो चाहिँ प्लेनमा गएका छन् बाक्सामा फर्केका छन् होइन चाहिँ यति धेरै वेदना छ भनेर त्यो सेन्टिमेन्टल ब्ल्याकमेलको चाहिँ मत हासिल गर्ने होइन अनि त्यसपछि सोसाइटीमा भएका चाहिँ केही कुराहरूमा हिट गर्ने अनि केही मत हासिल गर्ने यो प्रक्रियामा हामी जान खोजेका छैनौँ होइन समृद्ध नेपाल निर्माणको लागि हामीले प्रष्ट भनेको कुरा के हो भने यो देशको संरचना टोटल्ली बदल्नुपर्छ यो देशको न्याय प्रणाली बदल्नुपर्छ पहिलो कुरा तपाईँले अस्ति जुन बालेन्जीकै एउटा घटना देख्नुभयो होइन तपाईँको एउटा चाहिँ नर्विक हस्पिटलको अलिकति भत्काउनको निम्ति चाहँदाखेरि यो न्यायालयले केही मान्छेका मुद्दा 15 वर्षसम्म फैसला गरेका छैन तर त्यो कुरामा 24 घन्टामै त्यो नभत्काउन आदेश दियो नि यो न्यायपालिकाले होइन त्यस कारणले गर्दा पहिलो कुरा यो देशको न्यायपालिका चाहिँ भत्काएर पुनर्संरचना गर्नुपर्छ दोस्रो कुरा यो देशको कर्मचारी तन्त्र जुन ब्युरोक्रेसी छ यो पुरै भ्रष्टाचारको दलदलमा फँसेको छ होइन यो देशको कर्मचारी तन्त्र पुरै एकचोटि ध्वस्त पारेर यसलाई पुनर्जागृत गराउनु पर्ने चाहिँ हामीले दोस्रो आवश्यकता देखेका छौँ तेस्रो कुरा यो देशको चाहिँ विश्वविद्यालय आज यो देशको सार्वजनिक शिक्षा यो देशको स्वास्थ्य प्रणाली पुरै कमजोर बनेको छ हेर्नुहोस् होइन यसलाई रिफर्म गर्नुपर्छ निजी शैक्षिक संस्थामा जुन नेताहरूले व्यापार गरेका छन् होइन यो संरचना पुरै भत्काउनुपर्छ सार्वजनिक शिक्षाको स्तर उन्नति गर्ने चाहिँ वातावरण बनाउनुपर्छ त्यसपछि चौथो कुरा हेर्नुहोस् यो देशको कूटनीति आज बहुत कमजोर भएको छ होइन हिजो असंलग्न परराष्ट्र नीति अँगालेको हाम्रो देश अहिले युक्रेनको काण्डमा कसको पक्षमा उभिया जस्तो ताइवानको काण्डमा अर्कोको पक्षमा उभिया जस्तो एमसिसीको दलदलमा फँसेको जस्तो यी थुप्रै परिघटना देखिएको छ त्यस कारणले हाम्रो देशको डिप्लोमेसी लाई चाहिँ नयाँ ढङ्गले परिभाषा गरेर राष्ट्रिय एकता कायम गर्नको निम्ति प्रयत्न गर्नुपर्छ अर्को नेसनल सेक्युरिटीको सवाल हेर्नु होइन हामीले त के भनिरहेछौँ भने यो देशमा यो आर्मी भन्ने पुलिस भन्ने संस्था त भत्काइदिँदा हुन्छ कि हेर्नुहोस् यसलाई त नयाँ ढङ्गले रिफर्म गर्नुपर्छ यसको यो यसको के औचित्य छ भन्नु त आर्मी भन्ने संस्था पुरै ठेक्कापट्टामा लागेको छ बाटो बनाउन लागेको छ कमिसनमा लागेको छ यो भत्काइदिँदा हुन्छ यो प्रहरी भन्ने संस्था त एउटा चाहिँ यो एलिट वर्गको चाहिँ संरक्षणको लागि खोल्या छ होइन एउटा गरिब जनताले चाहिँ सहज रूपमा चाहिँ होइन तपाईँको चाहिँ यो यो प्रहरी प्रशासनले चाहिँ न्याय दिलाउन सक्दैन होइन यहाँ त के हो भने वर्ग हेरेर चाहिँ उसले भे चाहिँ त्यो एउटा व्यवहार गरिराखेको छ त्यस कारणले गर्दाखेरि यसलाई भत्काएर रिफर्म गर्न पनि आवश्यकता हामीले देखेका छौँ होइन आज तपाईँको सीमा सुरक्षाको कुरालाई हेर्नुहोस्
होइन चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको कुरालाई हेर्नुहोस् वैदेशिक हस्तक्षेपको कुरालाई हेर्नुहोस् यो सबै कुरालाई हेर्दाखेरि हामीले नेसनल सेक्युरिटीलाई पनि नयाँ ढङ्गले चाहिँ रिफर्म गर्न पनि आवश्यकता हामीले बोध गरेका छौँ र यो संसदमा यो संसद त भत्काइदिनुपर्छ हेर्नुहोस् हिजो जसरी हामीले राजदरबारलाई चाहिँ सङ्ग्रहालयमा परिणत गऱ्यौँ त्यसै गरी यो संसदलाई यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोलाई हामीले चाहिँ भत्काउनुपर्छ ध्वस्त पार्नुपर्छ त्यो भत्काउनलाई फेरि हामी निर्वाचनकै फेरि मार्गबाट जान्छौँ कि ढल सफा गर्नलाई ढलभित्रै छिर्ने भन्ने मान्यतालाई एक्सेप्ट गरेर हामी निर्वाचनमा किन सहभागी हुन्छौँ भने यो निर्वाचन प्रणाली ठिक छैन यो खर्चिलो भयो यो निर्वाचन प्रणाली बदल्नुपर्छ एउटा सामान्य किसानको छोरोले होइन चाहिँ तपाईँको चाहिँ चुनाव लड्न सक्ने र जित्न सक्ने परिस्थिति बनाउनुपर्छ अनि मात्रै यो निर्वाचनको औचित्य हुन्छ दोस्रो कुरा तपाईँको चाहिँ 80 लाख नेपाली चाहिँ विदेशमा छन् तिनीहरूलाई भोट हाल्ने मेकानिजम बनाउनु परेन राज्यले होइन तपाईँको डिजिटल चाहिँ प्रणाली लागू गर्न पऱ्यो निर्वाचन प्रणालीमा हामीले त्यो कुरा नि भनेका छौँ होइन त्यस कारणले गर्दाखेरि यो निर्वाचन प्रणालीमा टोटल रिफर्म गर्नुपर्छ त्यस कारणले गर्दाखेरि एउटा मात्र इनर्जी बदलेर एउटा मात्र इन्स्टिट्युसन बदलेर यो देशमा आमूल परिवर्तन हुँदैन त्यस कारणले गर्दाखेरि मैले भनेका हरेक फ्याक्टरलाई एकचोटि चाहिँ ध्वस्त पार्ने होइन अनि रिफर्म गर्ने पुनर्जागृत गर्ने त्यो मार्गबाट मात्रै हामीले देश बनाउन सक्छौँ भन्ने कुरामा हामीसँग यो देश बनाउने प्रश्न खाका छ।